पचास वर्षसम्म चाहिँ नि हामी निरन्तर कम्युनिस्ट शासन चलाउँछौँ भनिदिनुभयो। अब पचास वर्षसम्म एउटा पाँच वर्षको आवधिक निर्वाचनको मत परिणामले जनादेशले पचास वर्षमा कसरी शासन चल्छ? तर यो निर्वाचनपछि अर्को चुनावै हुँदैन त। कम्युनिस्ट गठबन्धनको चाहिँ मेजोरिटी आयो या दुई तिहाई आयो भने हुँदैन त। अस्ति भर्खर एक महिना अगाडि ओलीजी र चाहिँ प्रचण्डजीले राष्ट्रिय सभा गृहमा मुठी ठाडो पारेर होइन मुठी पुज्याएर हामी दुई तिहाई गठबन्धनको बहुमत ल्याउँछौँ र संविधानमा आमूल परिवर्तन गर्छौँ भनेकै हो।